हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तै टाइपको भिडियो बनाउने सम्पूर्ण तरिका सिकाउन गएको छु। साथीहरु, आजभोलि टिकटकमा यस्तै टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरुले यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्नुभएको छ र उहाँहरुको टिकटकको भिडियोमा धेरै भन्दा धेरै भ्युजहरु आइरहेको छ। त्यसैले साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनु होला। र साथीहरु, सर्वप्रथम तपाईहरुले यस्तो टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा क्यापकट एप्लिकेसन इन्स्टल गरेको हुनुपर्छ र क्यापकट एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यो भिडियोको डिस्क्रिप्सनमा टेम्पलेट लिंक भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो लिंकमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युज टेम्पलेट इन क्यापकट को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको टिकटकको जस्तो एउटा भिडियो ओपन हुन्छ र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउन सक्नुहुन्छ। तपाईहरुले आफ्नो फोटोलाई प्रयोग गरेर त्यसको लागि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ युज टेम्पलेट को अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण भिडियो र फोटोहरु ओपन हुन्छ र अब तपाईहरुले कुन फोटोलाई यस्तो टाइपको भिडियो गराउन चाहनु भएको छ त्यो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले माथिपट्टि यहाँ फोटोजको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा एकपटक क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुको ग्यालरीको सम्पूर्ण फोटोहरु देख्न सक्नुहुन्छ र अब तपाईहरुले आफ्नो फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ र अन्य व्यक्तिहरुको फोटो पनि प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईहरुले त्यो फोटो सिलेक्ट गर्नु होला। म तपाईहरुलाई कुनै पनि एउटा फोटो सिलेक्ट गरेर देखाउन गएको छु। यसरी एउटा फोटो सिलेक्ट गरिसकेपछि तपाईहरुले यहाँ नेक्स्ट को अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको भिडियो देख्न सक्नुहुन्छ। तपाईहरुलाई अटोमेटिक यसले भिडियो बनाएर दिन्छ र तपाईहरुले यसरी यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ र भिडियो बनाइसकेपछि अब तपाईहरुले यसलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ, टिकटकमा पोस्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले माथिपट्टि यहाँ एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरिसकेपछि तपाईहरुले दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँ एक्सपोर्ट विदाउट वाटरमार्क र एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। अब तपाईहरुले एक्सपोर्टमा मात्र क्लिक गर्नुभयो भने तपाईहरुले एक्सपोर्ट गरेर आफ्नो ग्यालरीमा सेभ गरेर राख्न सक्नुहुन्छ भने एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुभयो भने तपाईहरुको एक्सपोर्ट हुन्छ र टिकटकमा लिएर जान्छ र पोस्ट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यो एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गरिसकेपछि तपाईहरुले यो एक्सपोर्टिङ भएको देख्न सक्नुहुन्छ। यसरी तपाईहरुको एक्सपोर्टिङ भइरहेको छ र केही टाइमपछि तपाईहरुलाई यसले टिकटकमा लिएर जान्छ। साथीहरु, तपाईहरुको यो 100% भइसकेपछि यसले टिकटकमा लिएर जान्छ। देख्न सक्नुहुन्छ साथीहरु, यहाँ टिकटक ओपन भएको नेक्स्ट गरिसकेपछि अब तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले माथिपट्टि यहाँ मेरो क्यापकट देख्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईहरुले अब आफ्नो भिडियोको टाइटलहरु राख्न सक्नुहुन्छ र टाइटल राखिसकेपछि यहाँनिर सिलेक्ट कभरको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको यहाँबाट अब तपाईहरुले कभर सिलेक्ट गर्न सक्नुहुन्छ। अब तपाईले कभर माथिको कहाँनिर सुरुमा तपाईहरुले देखाउन चाहनुभएको छ त्यो भाग यसरी सिलेक्ट गर्न सक्नुहुन्छ र सेभमा क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यति गरिसकेपछि तपाईहरुले यहाँनिर पोस्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो पोस्टको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको भिडियो टिकटकमा पोस्ट हुन्छ र तपाईहरुले अहिले टिकटकमा भाइरल भइरहेको भिडियो यसरी बनाउन सक्नुहुन्छ र तपाईहरुले टिकटकमा आफ्नो भिडियोमा पनि धेरै भन्दा धेरै भ्युजहरु लिन सक्नुहुन्छ। साथीहरु, तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला अहिले टिकटकमा भाइरल भएको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्नु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा तर्नु भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।